विगत वर्षहरूमा जस्तै सञ्जीवनी युथ क्लबले यसपालि पनि आगामी 3 सेप्टेम्बरदेखि भेटरन्स फुटबल प्रतियोगिता सुरु गर्ने भयो, जसको लागि आवेदन गर्ने अन्तिम मिति 26 अगस्त तोकिएको छ। गाउँका युवाहरूलाई फुटबल खेलप्रति आकर्षित तुल्याउने उद्देश्य राखेर नै सञ्जीवनी युथ क्लबले गत केही वर्षदेखि फुटबल प्रतियोगिताको आयोजना गर्दै आइरहेको छ, जसमा दार्जिलिङसँगै अन्य स्थानका खेलाडीहरूले भाग लिँदै आइरहेका छन्। त्यसरी नै यसपालि पनि यस फुटबल प्रतियोगितामा धेरै दलहरूले भाग लिने आयोजक समितिले आशा गरेको छ। यस प्रतियोगितामा विजय बन्ने दललाई 50,000 अनि उपविजेतालाई 30,000 रुपियाँ साथै पारितोषिक प्रदान गरिने भएको छ। सम्पूर्णलाई नमस्कार। हामी फेरि पनि सञ्जीवनी युथ क्लब सिन्कोना 3 माइलबाट है, म स्वयं सेक्रेटरी दिपेश गुरुङ अनि हाम्रा प्रेसिडेन्ट श्री जम्मू थापा अनि हाम्रा केसियर रजीव राई अनि हाम्रा एक्जिक्युटिभ मेम्बरमा विनय थापा। अनि प्रत्येक वर्ष चाहिँ यस वर्ष पनि हामी सञ्जीवनी युथ क्लबले भेटरन फुटबल टुर्नामेन्ट अर्गनाइज गरिरहेछौँ है। यसमा तपाईँको यो सिन्कोना 3 माइल सञ्जीवनी प्लेग्राउन्डमा आरम्भ हुन गइरहेछ। यो तपाईँको 3 सेप्टेम्बरदेखि सुरु हुनेछ र यो म्याच तपाईँको स्याटरडे अनि सन्डे मात्र खेलाइनेछ। कसो ओपन हो यो म्याच? यो तपाईँको भेटरन फुटबल टुर्नामेन्ट हो, ओपन त ओपन हो, हामीबाट पनि आउनु पायो र यसमा तपाईँको 40 एबभ हुनुपर्छ अनि तपाईँको सम्पूर्णले आफ्नो अरिजिनल आधार कार्ड या त कुनै पनि डकुमेन्ट्स जुन चाहिँ हामी क्लबद्वारा स्क्यानिङ हुन्छ त्यो स्क्यानिङ भए बापत उहाँको उमेर पुगेको छैन, पुगेको छ भने मात्र खेल्न पाइन्छ। अर्को साल पनि हामीले यसै गरेर खेलाएका थियौँ। फाइनल चाहिँ अब यसमा त आज त हामीले प्रेस मार्फत दिइरहेछौँ, यसमा अब टिमहरू कतिवटा आउँछ के आउँछ त्यो हिसाबले नै हाम्रो फाइनलहरू बस्छ। रेजिस्ट्रेसनको लागि तपाईँको आफ्नो यहाँनिर सर्कुलरमा प्रायः प्रायः सबै लेखेको छ। अन्त यसमा रेजिस्ट्रेसनको लागि तपाईँको छ इन्टर फी 3,000 रुपियाँ छ प्रत्येक टिमलाई। अन्त यसमा तपाईँको मनी प्राइज विथ ट्रफी हो, तपाईँको मनी प्राइजमा छ तपाईँको 50,000 विनर अनि रनर अपलाई छ तपाईँको 30,000 यसमा विथ ट्रफी हो। यो 11 साइड हो कि 7 साइड? यो 7 साइड हो। पर्को साल चाहिँ हामीले गरेको थियौँ 7 साइड प्लस 3 जना सब्स्टिट्युट दिएको थियो, 10 जना थियो। तर योपालि चाहिँ अलिकति बुढोहरू बिचराहरू अलिकति उनीहरूको एजले अलिक उयो नहुँदा चाहिँ योपालि हामीले 2 जना सब्स्टिट्युट बढाएर 12 जना बनाएको छौँ, 7 जना अन ग्राउन्ड अन्त 5 जना तपाईँको सब्स्टिट्युट। यसमा चाहिँ अब धेरैवटा कुरा छ, हामीले पर्को साल पनि भेटरन हुनु त अब हामी सञ्जीवनी क्लबले प्रत्येक साल नै यसरी अर्गनाइज गर्ने गर्छौँ, तर हामीलाई के लाग्यो भन्दाखेरि हामीले तपाईँको ओपन म्याच जुन चाहिँ हामीले केटाहरूको युथहरूको खेलाउँदै थियौँ त्यसमा हामीले एकदमै उनीहरूको उयो पाउनु सकेन, हामीले जस्तो राम्रो राम्रो टिमहरू पाउनु सकेन र उनीहरू कतिजना अब गेम टाइममा आइदिँदैन र त्यो प्रकार त्यसले गर्दाखेरि चाहिँ योपालि चाहिँ हामीले योपालि होइन अस्ति हामीले यो भेटरन चाहिँ उनीहरूलाई इन्करेज गराउनुको लागि जुन चाहिँ उहाँ यो भेटरन चाहिँ हामीले उहाँलाई इन्करेज गराउनुको लागि अहिले त अब नानीहरूलाई तपाईँको अब भेटरनहरू पहिला कसरी फुटबल खेल्थ्यो के गर्थ्यो उहाँहरूलाई देखाउनुको लागि चाहिँ हामीले यो भेटरन फुटबल अर्गनाइज गरेको। तपाईँले बेस्ट अन द फिफा रुल्स भन्नुभएको छ नि, कस्तो खालको रुल्सहरू अप्नाउनुहुन्छ अनि यसमा फिफाको अब कतिवटा रुल्सहरू हुन्छ है, अब जस्तो कुनै पनि डिसिजन ग्राउन्डभित्रको डिसिजनहरू तपाईँको अम्पायरमाथि निर्भर गर्छ। अन्त प्रत्येक अब जस्तो तपाईँको बल चलाउनेदेखि लिएर आउटहरू हुन्छ त्यो सब रुल्सहरू चाहिँ अब हाम्रो अम्पायरहरू छ उहाँहरूले फिफाको बेसमा नै हामीले उयो गर्छ। प्राइजहरू कस्तो राख्नुभएको छ? प्राइजहरू यसमा तपाईँको हाम्रो यो चाहिँ नभए तपाईँको मनी प्राइज विथ ट्रफी यसमा हामीले विनरलाई 60,000 अनि रनरलाई तपाईँको विनरलाई 50,000 अनि रनरलाई 30,000 प्लस यसमा तपाईँको ट्रफी पनि छ। तपाईँले धेरै यो गेम्स खेलाउने डेट तोक्नुभएको छ?
आज गेम्स खेलाउने हाम्रो 3 सेप्टेम्बर दिन सुरु हो अनि यसको रजिस्ट्रेसन डेट चाहिँ हाम्रो अगस्त 26 लास्ट डेट जम्मै चाहिँ हामीले रजिस्ट्रेसन गराएर अन्त टिमहरू सबै उयो गरेर हामीले फिक्चर आउट गर्नुपर्छ त्यसले गर्दाखेरि 26 अगस्त चाहिँ हामीले लास्ट डेट राखेको छौँ त्यसै अब हामीले क्लबद्वारा एउटा अर्को चाहिँ के गरेको छौँ भन्दाखेरि चाहिँ पहिलाको सालमै है जति पनि हाम्रो मतलब गाउँमा आएर है सञ्जीवनी यो मतलब ग्राउन्डमा आएर मजाले अब खेलिदिनु भयो पहिला पनि होइन त्यस्तै प्रकारले योपालि पनि अझै हामीले राम्रो राम्रो अझै हामीले बाहिर बाहिरबाट पनि एउटा भेटेन्सहरूलाई चाहिँ मगाएर है र उहाँहरूलाई बोलाएर उहाँहरू आएको बापत चाहिँ अब हामीले त्यहाँनिर अब जुन चाहिँ खानाहरूको बन्दोबस्तहरू पनि मिलाइदिएको छौँ है साथसाथमा फेरि त्यो चाहिँ हामीले किन गर्दैछौँ गाउँमा भन्दाखेरि चाहिँ तपाईँको हाम्रो गाउँमा नानीहरू अहिले धेरै अब फुटबलहरू कुनै गेम्सहरूपट्टिबाट अब पछ्याएर गएको कारणले गर्दा उनीहरूलाई अझै इन्करेज है अझै हामीले हाम्रो पनि नानीहरूलाई चाहिँ अझै माथिल्लो तहमा अब अहिले गेम्सप्रति चाहिँ लैजाउनुको लागि चाहिँ एउटा अब सञ्जीवनी अब क्लब अब भनौँ अब हाम्रो उसबाट चाहिँ अब नानीहरूको लागि पनि अब गाउँ समाज साथै हाम्रो नानीहरूलाई पनि इन्करेज गराउनुको लागि चाहिँ अब हामीले चाहिँ कोसिस गरेको यो कोसिस चाहिँ अब के छ भन्दाखेरि चाहिँ अब सम्पूर्ण गाउँमा अब त्यसरी नै बिलाइन भएर जाँदैछ नि त सबैमै अब अन्त त्यही कारणले गर्दा चाहिँ अब हामीले विशेष चाहिँ भेटेन्स खेलाउनुको कारण चाहिँ त्यही हो अब हाम्रो नानीहरू चाहिँ अब फेरि निकालौँ भन्ने चाहिँ अब सबभन्दा ठुलो उद्देश्य चाहिँ त्यही हो क्या र अब नराम्रो कुलतिर नराम्रो नराम्रो उयसतिर चाहिँ नलागोस् है र अब हामीले अब अहिले अब हामी नै अब मतलब क्लबै अब अगाडि बढेनौँ रहेछौँ भने चाहिँ अब धेरै पछाडिएर गएको छौँ र अब हामीले चाहिँ अझै गाउँ समाजहरूलाई चाहिँ जागरुक बनाएर चाहिँ अगाडि लान्छौँ भन्ने चाहिँ एउटा हाम्रो चाहिँ उद्देश्य छ कुन सालदेखि तपाईँहरूले यो सुरु गर्नुभएको एक्चुली हामीले चाहिँ यो 2016 नै सुरु गरेको थियौँ है र बिचमा अब यो कोरोना भयो है अब त्यस्तो एजिटेसन किसिम किसिमले गर्दाखेरि चाहिँ अब हामी अलिकति ब्याक भएको कारणले गर्दाखेरि चाहिँ फेरि हामीले यो चाहिँ अब 2 भयो भनौँ न अब स्टार्ट गरेको है र अब हामीले अहिले अब नानीहरूको पनि गेम राख्छौँ तर पछि चाहिँ अब यो भेटिसकेको बादमा चाहिँ अब तपाईँहरूलाई मिडियाद्वारा नै अब हामी अब तपाईँहरूलाई चाहिँ अब जति पनि उयो हुन्छ उहाँलाई चाहिँ हामी सम्पर्क गर्छौँ र हाम्रो मतलब उस पनि ओपन टुर्नामेन्ट पनि हुन्छ है र हाम्रो यो ओपन भेटन टुर्नामेन्ट भनेको चाहिँ अब हाम्रो कसैले पनि चाहे सिलगढी चाहे नेपाल जहीँबाट पनि आएर उहाँहरूले खेल्नु सक्नुहुन्छ तर यो अब हामी सञ्जीवनी क्लबको उयोद्वारा चाहिँ अब हामी उहाँहरूलाई चाहिँ के रिक्वेस्ट गर्छौँ भन्दाखेरि चाहिँ उहाँहरूको आइडेन्टिटी कार्ड अब 40 एभब हो तर उहाँहरूले चाहिँ 40 बिलो छ भने चाहिँ प्लिज आएर चाहिँ अब हाम्रो क्लबलाई चाहिँ अब मतलब जबरजस्ती चाहिँ नगरिदिनु भन्ने चाहिँ अब हामी यहाँबाट पहिला नै क्षमाप्रति छौँ हो किन भन्दाखेरि हाम्रो पहिला पनि त्यति बाहिरबाट आउनुभयो बिचराहरू है खेल्छु भनेर आउनुभयो तर उहाँहरूले खेल्नु पाएन है तर अहिले चाहिँ अब हामीले अवगतै बताउनुको कारण चाहिँ के हो भन्दाखेरि पछिको दिनमा चाहिँ त्यो हामीले अगाडि जुन चाहिँ भुल गरेको छौँ त्यो चाहिँ नहोस् भनेर चाहिँ अब हामीले सम्पूर्ण दर्शकहरूलाई चाहिँ खेलप्रेमीहरूलाई चाहिँ अब हामी सञ्जीवनी क्लबद्वारा चाहिँ अब उहाँहरूलाई चाहिँ एकदम नम्र विनती गर्दछौँ धन्यवाद